ओके आज म अलिकति एक्सेलको बारेमा केही कुराहरू सिकाउन गइरहेको छु है। जस्तै हामीले एउटा एक्सेल ओपन गर्नको लागि चाहिँ सबभन्दा पहिला तिमीहरूको यो बटनमा क्लिक गर। अब कसैले मैले त यहीँ राखिदिएको पनि छु, यहाँ तल टास्क बारमा पनि राखिदिएको छु। यसमा क्लिक गरे पुगिहाल्छ। तर जसले भेटाउँदैन सबभन्दा बेस्ट चाहिँ के गर्ने, यो विन्डो बटन हुन्छ, यस्तै खालको सिम्बल एउटा तिम्रो किबोर्डमा आउँछ। क्लिक गर्यो भने यस्तो आउँछ अनि स्टार्ट टाइपिङ कि इएक्ससिएल भनेर तिम्रो कुन चाहिँ भर्सनको छ। अहिले मेरोसँग भएको चाहिँ 2016 भर्सन हो। सो यसलाई मैले अन गर्छु होइन। यो इन्टरफेस आउँछ। अब यहाँ धेरै कुराहरू मैले ओपन गरिरहेको छु। ओके, यसलाई सिम्पली क्लोज गर्दा भइहाल्यो। अनि यो जुन चाहिँ ब्ल्याङ्क वर्कसिटमा गएर एकचोटि क्लिक गरिदिने। यो चाहिँ हामीहरूको एक्सेलको रियल एउटा इन्टरफेस हो। ओके, र एक्सेलको इन्टरफेसमा चाहिँ यो माथि बुक भनेको चाहिँ यहाँ नम्बर अफ सिट्सहरू हामी हुन्छ, त्यसलाई चाहिँ यो सिट भनेको चाहिँ एक एक पेज जस्तै, अनि यो पेजहरूको कम्बाइनलाई उसले बुकको नाम दिएको हुन्छ। सो सिम्पली भन्दाखेरि एक्सेल फाइललाई चाहिँ उसले बुकको नाम दिएको हुन्छ, जसलाई वर्क बुक भनेर पनि हामी इन्डिकेट गर्न सक्छौँ। अनि यो चाहिँ तलको हेऱ्यो भने चाहिँ वर्कसिट भनिन्छ। अहिले अब मसँग एउटा मात्रै सिट छ, जसले गर्दाखेरि अहिले म एड गर्दै पछि पनि देखाइहाल्छु कसरी एड गर्ने। यो सिम्पल एड गर्न एकदम सजिलो छ, हेर्न सक्छु। यहाँ क्लिक गर्यो भने भइहाल्यो। ओके, सो यसरी चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ। अब सबभन्दा पहिला मलाई यो सिट 1 छ, मलाई नेम पनि चेन्ज 1 2 3 4 हुन्छ क्या। सो यसलाई अलिकति जुम गरेँ मैले चाहिँ बुझ्न सजिलो होस् भन्नलाई। सो यहाँनिर चाहिँ डबल क्लिक गरेँ। अब यो सिटको नाम चाहिँ के राख्ने त भन्दा रफ। ओके, रफ सिट मेरो लागि अहिले। ओके, सो यो रफ सिट छ भने अब यसलाई कसरी चाहिँ मैले आइडेन्टिफाई गर्ने के भन्ने कुराहरू पछि कुरा गरौँला। तर अहिलेको लागि चाहिँ लेट्स स्टार्ट विथ दिस पर्टिकुलर पार्ट। हेर, यहाँनिर धेरै ट्याब्सहरू छ। बिस्तारै जुन जुन ट्याबहरू चाहिन्छ हामी त्यसको जुन जुन कम्पोनेन्टहरू यहाँ चाहिन्छ, यो कम्पोनेन्टहरू चाहिँ हामी बिस्तारै युज गर्दै जान्छौँ। अब जस्तै यहाँ भित्रको कम्पोनेन्टहरू हेऱ्यो भने खासै पहिले वर्डहरू पढ्ने बेलामा धेरै कुराहरू सिकिसकेका हुन्छ यहाँको। तर केही कुराहरू नयाँ छ। यो मर्ज भन्ने एउटा छ, ऱ्याप टेक्स्टको कुराहरू छ होइन। यिनीहरू कुराहरू चाहिँ हामी अहिले डिस्कस गर्न सक्छौँ। तर अहिलेको यो जुन चाहिँ मैले भिडियो बनाइरहेको छु, यसमा चाहिँ सिम्पल वेमा चाहिँ हामी कसरी चाहिँ एक्सेललाई रिप्रेजेन्ट गर्न सकिन्छ, के हो टर्मिनोलोजीहरू मात्रै भन्ने कुराहरू हामी डिस्कस गर्छौँ यसमा है। सो पहिलो कुरा त यहाँनिर जहिले पनि काम गर्दाखेरि यो टेबुलर फर्ममा काम गरेको हुन्छ। अनि यो टेबुलर फर्ममा भएको यो जति पनि कलम्सहरू छ, यसलाई अल्फाबेटिकली यसले रिप्रेजेन्ट गर्छ। अब यसको एन्ड पोइन्ट हेर्न सकिन्छ। अब यो माउसको यो मैले चाहिँ स्क्रोलमा क्लिक गरेँ भने यस्तो तरिकाको सिम्बल दिन्छ, अनि जुन डिरेक्सनमा म मुभ गर्दै जान्छु यसरी हेर्न सक्छु। अब मैले देखाउन खोजेको कुरा चाहिँ खास यहाँनिर छ। अब एदेखि जेडसम्म मात्रै मान्छेले भन्न ठान्छ कि। सो यहाँ गएर एदेखि जेड हुने बित्तिकै के इन्फर्मेसन आयो हेर त। सो यहाँ एदेखि जेड भयो, अनि जेड पछि एए, एबी, एसी गर्दै गर्दै तिम्रो चाहिँ यो कलम्सहरू आउँछ। तर हुन त हामी यो लेभलसँग कलमहरू खासै युज गरेको पनि भेटिँदैन, यतिमै हाम्रो भइहाल्छ। अनि जस्तै नम्बरिङ चाहिँ अब त्यो टन्नै नम्बरिङहरू हुन्छ, अब त्यो अनुसारले जान्छ क्या। अब किन चाहिँ यो मैले कलम र नम्बरको कुराहरू गरिरहेको छु भन्ने कुराहरू पनि तिमीहरूलाई सोचिरहेको होला। जस्तै मैले एउटा बक्सलाई अहिले क्लिक गरिरहेको छु, यहाँ यो बक्स देखिरहेको छु। यो बक्सलाई चाहिँ हामी के भन्छौँ, सेल भन्छौँ। स्पेलिङ चाहिँ सिइएलएल भन्छौँ क्या। यो पर्टिकुलर सेल लेखेको भनेको एउटा बक्स हो। ओके, यो बक्सलाई हामी सेल भन्छौँ। सो देयर आर न्युमरस काइन्ड अफ सेल क्या। अनि हरेक सेलको चाहिँ आफ्नो आइडेन्टिटी हुन्छ, जसलाई चाहिँ हामी सेल रेफरेन्स भनेर इन्डिकेट गर्ने गर्छौँ। ओके, सो सेल रेफरेन्स भन्ने बित्तिकै यो सेलको रेफरेन्स कति भन्दाखेरि यो कलम ईमा छ, अनि त्यसपछि यो रो चाहिँ 6 मा छ। सो मैले यहाँ गएर क्लिक गर्दाखेरि मैले यहाँ हेर्न सक्छु यो माथिको पार्टमा आइई 6 भनेर दिइरहेको छ। सो यसको रेफरेन्स भनेको E6 हो। सो यसलाई मैले सेल भनेर रिप्रेजेन्ट गर्छु। तर पनि अब जस्तै मैले यहाँ चाहिँ 25 भन्ने नम्बर देखेँ भने यो सेलमा भएको भ्यालु 25 भए तापनि यो सेललाई रिप्रेजेन्ट चाहिँ म E6 भनेर रिप्रेजेन्ट गर्ने गर्छु। ओके, सो यो एकदम इम्पोर्टेन्ट टर्म्सहरू। अब कहिलेकाहीँ चाहिँ मान्छे स्टुडेन्टहरूले चाहिँ के गर्छ भन्दा यो चलाइरहेको हुन्छ, यहाँ यता टाइप उता टाइप गर्छ, अनि झुकेर यहाँ गएर क्लिक गरिदिन्छ। ला मैले अहिले यत्रो काम गरिरहेको छु। भयो के त भन्दा यहाँ तलपट्टि सिट 2 मा क्लिक गरिदियो उसले। ओके, अथवा झुकेर यसमा प्लसमा क्लिक गरिदियो, अनि तिम्रो चाहिँ यो पर्टिकुलर पार्टमा चाहिँ इस्युजहरू आउन सक्छ।
ओके। सो त्यसले गर्दाखेरि के छ त यस्तो कन्फ्युजन हुन परेन। यो पार्ट भनेको एउटा पुरानो पेपर, केरकार गरेको पेपर मान्नु, यहाँ नयाँ सिट थप्नु भनेको नयाँ फ्रेस पेज चाहिँ तिमीले निकाल्नु बराबर हो। ओके। सो त्यसैले यो सिट र यो वर्कबुकलाई हामी यसरी लिङ्क अप गरेर काम गर्न सक्छौँ। तर यहाँ आएर हामीले यो सर अब कतिजनाको चाहिँ के भनाइ हुन्छ भन्दाखेरि भनौँ न लाइक सर यो त यस्तो टेबल त हामीले वर्डमा पनि गरेका थियौँ, यसमा र यसमा के फरक छ भन्ने कुराहरू आउँछ। अहिले भर्खर मैले भने सेल रेफरेन्सको कुराहरू गरेँ। अब सेल रेफरेन्सको कुरा कहाँनिरबाट आउँछ भन्दाखेरि जस्तै लेट्स डू एउटा सानो एउटा इक्जाम्पलबाट हेरौँ। ओके। अब जस्तै मैले चाहिँ के गरेँ त भन्दाखेरि यहाँनिर 1 लेखेँ अनि 2 लेखेँ। हो। अब मैले 1, 2 लेखेँ भने यस्तो अर्डर छ भने मैले सरर यसरी तान्ने बेलामा हेर त मेरो 1, 2, 3, 4, 5, 6, 7, 10 जुन हामी माइक्रोसफ्ट वर्डमा गर्न सक्दैनौँ। ओके। अब त्यस्तै गरी त्यसपछि अरू निकाल्न पर्यो भने अब जस्तै मैले सन्डे भनेर लेखेँ। ओके। होइन सन्डे भनेर लेखेँ। अब मैले यहाँबाट यसरी ड्र्याग गरिदिएँ भने हेर सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे आयो। अब सन्डे नै लेख्यो भने ओके सन्डे नै लेख्यो भने अनि यसलाई यसरी ड्र्याग गर्यो भने हेर त सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे एन्ड अभियसली तिमीले मुभ गर्यो भने आइहाल्छ। हो। यस्तो तरिकाले हेर्न सक्छौ कि एक्सेलले यो तरिकाको फिचर्सहरू हामीलाई सपोर्ट गरिरहेको हुन्छ क्या। ओके। सो त्यसले गर्दाखेरि पनि के छ त भन्दाखेरि हामी चाहिँ यो तरिकाकै अब जस्तै कहिलेकाहीँ तिमीहरू मेबी भनौँ न उता के अरे के भन्छ स्टार्टको कामहरू गर्दाखेरि पनि कहिलेकाहीँ यस्तो आउँछ जस्तै 10 20 गर्छु। अब यस्तो आइदिन्छ ओह 20 अक्टोबर आयो त डेटमा चेन्ज भयो अभियसली किनकि यस्तो तरिकाको भ्यालुजहरूलाई उसले चाहिँ हाइफन राखेर काम गर्ने बेलामा डेटमा कन्भर्ट गर्नु ठुलो कुरो। अब त्यही पनि मलाई 10:2 चाहियो भने मैले चाहिँ के गर्छु यो सिङ्गल कोटेसन युज गर्छु अनि 10-20 गरिदिन्छु। ओके। अब हेर 10 to हाइफन देखिँदैन। अब यही रेसियोलाई हामीले यसरी बढाउँदै जाउँ होइन। अब पकाइदा यो केसलाई यसरी भन्दाखेरि पनि 20 सरी अब दिन्छ कि दिँदैन यो चाहिँ 20-30 अब यसले चाहिँ अब यो हाइफन अगाडि राखेपछि दिन पनि सक्छ है। जस्तै यसले चाहिँ 1 ले नै इन्क्रिमेन्ट गराएर लगिरहेछ हेर है। सो त्यसले गर्दाखेरि यो इस्युजहरू चाहिँ तिम्रो यस्तो रूपमा चाहिँ देखाउँछ रहेछ। सो यो चाहिँ टाइप नै गर्नुपर्ने हुन्छ तिमीहरूले स्टार्टको लागि। तर मैले देखाउन मेन कुरा चाहिँ कस्तो भने डेटमा अटोमेटिकली कन्भर्ट गर्यो के कुराहरू तिमीले खोजेको बाहेक अरू कुनै फर्मेटमा कन्भर्ट गर्यो भने यो कोलन दिने अनि त्यसपछि यसरी लेखिदिने राइट सिङ्गल कोटेसन र त्यो अनुसारले दियो भने तिमीले चाहिँ रिप्रेजेन्ट गर्न सकिहाल्छौ। डेट फर्मेटमा जाँदैन यसमा। सो यस्तो कुराहरू छ जसले गर्दाखेरि के छ त भन्दाखेरि तिमीले एक्सेलमा यस्तो कुरा फिचर्सहरू हामी धेरै छ यहाँनिर चाहिँ अब चलाउँदै गएपछि यु गेट टु नो कि कति कुराहरू छ भन्ने कुरा। अब जस्तै अब मेन एउटा कुरा चाहिँ यहाँनिर भनौँ न मैले एउटा चाहिँ एक्स भन्ने राखेँ अर्को वाइ राखेँ। अब यहाँ चाहिँ एक्स प्लस वाइ भनेर भ्यालु राखेँ होइन। त्यस्तै अब अर्को अर्थमेटिकल इस्युज भनेको एक्स माइनस वाइ ओके। अर्को मल्टिप्लाई पनि गर्न सकिन्छ एक्स मल्टिप्लिकेसनको साइन चाहिँ हामी एस्ट्रिक युज गर्छौँ कम्प्युटरको टर्ममा चाहिँ ओके। डिभाइडलाई हामीले स्ल्यास भनेर युज गर्छौँ एक्स स्ल्यास वाइ ओके। सो यस्तो तरिकाको हाम्रो टर्म्सहरू हामीले युज गऱ्यौँ। अब हाम्रो भ्यालु भनेको यो दुइटामा राख्न सक्छौँ होइन। जस्तै जे भए पनि एउटा ऱ्यान्डम भ्यालु हालिदियो वी डोन्ट केयर कि के छ भन्ने कुरा। ल अर्को एउटा हालिदियो यति जति भ्यालु हालेर हेरौँ अनि वाइमा पनि मैले अलिकति भ्यालुजहरू जे पाएँ त्यो तरिकाको राखिरहेको छु। इट डजन्ट म्याटर अहिलेको पनि किन भन्दाखेरि हामीलाई जेसुकै आओस् हामीलाई के मतलब हुनेवाला कुरा छैन होइन। सो अब यो कुरा छ भने अब एक्स इक्वल्स टु वाइ भने यो दुइटा जोड्ने बेलामा कति भयो 55 भनेर यसरी टाइप गर्ने हो नि क्या। एक्सेलमा एउटा फिचर के छ हामीले फर्मुला हाल्दैन मिल्छ। जस्तै इक्वल टु राखेँ यो पर्टिकुलर एक्सको भ्यालु कति त भन्दाखेरि 20 भने 20 प्लस 35 भनेर राखेँ। अभियसली 55 दिएर जोड्नु परेन। तर अझ पनि यो तरिका होइन हामीले गर्ने। अघि मैले भने थिएँ सुरुमै सेल रेफरेन्स युज गर्ने भने। अब सेल रेफरेन्स किन युज गर्ने यतिकै थाहा छ कि मलाई 55 भनेर। तर यो कन्टेक्स्टलाई हामीले हेर्ने हो भने अब जस्तै मैले यहाँ 55 थाहा छ अरे ल लेखिदिएँ। ए मेरो त 20 होइन त 30 हो त भने फेरि यो गएर कहाँ चेन्ज गर्नु पऱ्यो त्यो मेरो यहाँ गएर चाहिँ मैले
कति 65 बनाउनु पर्यो, इजन्ट इट? सो यस्तो गर्ने होइन क्या। त्यसैले हामीले के गर्छौँ, फर्मुला लेख्ने बेलामा चाहिँ सेल रेफरेन्स युज गर्ने। यो 30 कुन लोकेसनमा छ त, A2 मा छ भने A2 गर्ने है, अटोमेटिकली त्यो हाइलाइट हुन्छ। अनि प्लस गर्ने, अर्को भनेको B2 मा छ, सो त्यो अर्को कलरले हाइलाइट भयो। अनि यति दुईटालाई जोडेर इन्टर गरेपछि मेरो भ्यालु जति पनि अघि मैले गरेको थिएँ यहाँनिर 25 अटोमेटिकली 60 मा चेन्ज भइरहेछ। यहाँ 20 गर्दा यसरी, मतलब यहाँको भ्यालु चेन्ज गर्ने बित्तिकै यहाँ अटोमेटिकली तिम्रो भ्यालुजहरू चेन्ज भइरहेको हुन्छ। सो यो एउटा फिचर्स हो। अब तिमीलाई चाहिँ यही कन्टेक्स्टहरूलाई चाहिँ यहाँ तलसम्म लिएर आउनु छ, हेर, ओके। तलसम्म लिएर आउनु छ भने यो कर्नरको पोइन्टमा लग, हेर, यस्तो खालको सिम्बल अटोमेटिकली यस्तोमा चेन्ज हुन्छ, ब्ल्याकमा चेन्ज हुन्छ। यो चेन्ज हुने बित्तिकै क्लिक गरेर अनि ड्र्याग गरिदिने यसरी है, यो गर्दा पनि भयो। अथवा चाहिँ तिमीले यहाँनिर गएर डबल क्लिक गर्दै पनि हुन्छ, जहाँसँग डाटा छ अटोमेटिकली यसले फिलअप गरिदिन्छ है। अब तिमीलाई कस्तो सजिलो लाग्छ त्यो अनुसारले गर्ने। अब यहाँनिर गएर चाहिँ माइनस गर्नु पर्यो, माइनसमा पनि सेम प्रोसिजर अब है। अब अघि चाहिँ मैले भ्यालु थियो, यहाँ गएर डाइरेक्टली क्लिक गर्दा पनि हुन्छ, दिस माइनस दिस। सो मैले माउस नै गएर क्लिक गरिदिएँ त्यहाँनिर, आयो होइन, फेरि डबल क्लिक गरिदिएँ, आयो मेरो भ्यालुजहरू, ओके। मल्टिप्लिकेसनको सेम फर्मुला है, माथि लेखे जस्तै A एस्ट्रिक राइट, दिस A2 र B2। सो अगेन यहाँ राख्ने, डबल कोटेसन गरिदिने, ओके। डिभाइडको केस पनि अगेन यु क्यान युज इट है, A डिभाइड बाई B। अब यहाँ यो अहिले डेसिमल भ्यालुसँग मैले एकैछिन प्ले गरेर देखाइदिइहाल्छु यसैमा, ओके। ल हेर, अब यहाँनिर गएर चाहिँ डेसिमल भ्यालु टन्न आयो, मलाई चाहिँ जम्मा दुईवटा डेसिमल भ्यालु चाहियो अरे भने ऊ यहाँनिर हेर्न सक्छु। हामीले मैले भनेको यो नयाँ तरिकाको यो टुल्सहरू भनेको यहाँ छ। सो डेसिमल भ्यालु घटाइदिने यसरी, कतिवटा चाहियो, दुईवटा सबैमा। सो सबैमा हेर्न दुईवटा आउँछ, यसले आफै राउन्ड अप गरिदिन्छ, हेर्दै जाऊ त, राउन्ड अप भ्यालुहरू पनि दिइदिरहेको हुन्छ। जस्तै यो पर्टिकुलर यो लाइनमा हेर 1.857 छ भने यसलाई मैले राख्ने बित्तिकै 86मा कन्भर्ट भयो, मिन्स राउन्ड अप गरेर त्यो भ्यालुहरू आउने गर्छ। सो यसरी हामीले हेर्न सक्छौँ कि एउटा सिम्पल क्यालकुलेसनहरू हामी कन्डक्ट गर्न सक्छौँ यो पर्टिकुलर पार्टमा है त। ल फर्स्ट फेजमा यो यहाँसम्म चाहिँ एउटा सरल ट्राई गर्ने। अब सेकेन्ड फेजमा म फेरि अर्को भिडियोमा देखाउँछु।